एसएससी एमएनस प्रीमियर कप क्रिकेट प्रतियोगितामा नेपालले शानदार सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराएको हो। 236 रनको लक्ष्य पछ्याएको नेपालले 36.2 ओभरमै 4 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। नेपालका लागि भीम सार्कीले सर्वाधिक 71 रन बनाए भने कुशल मल्लले विस्फोटक ब्याटिङ गरे। उनले 40 बलमा 5 चौका र 5 छक्काको मद्दतमा 70 रन बनाए। जाफी ब्याटिङ गरेको नेपालले पहिलो ओभरमै ओपनर आसिफ शेखलाई 1 रनमा गुमाएको थियो। त्यसपछि कुशल भुर्तेलले ब्याटिङलाई लयमा ल्याएका थिए। 38 रन बनाएर भुर्तेल पेभिलियन फर्केपछि नेपाललाई सुरुवाती दबाव भएको थियो। पछि कप्तान रोहित कुमार पौडेल र भीम सार्कीले ब्याटिङलाई लयमा फर्काए। पौडेलले 42 रनको योगदान गरे भने सार्कीले अर्धशतकीय पारी खेले। टस जितेर ब्याटिङ रोजेको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 235 रनको योगफल तयार पारेका थिए। मलेसियाका लागि अहमद फैजले सर्वाधिक 76 रनको योगदान गरे। 95 बलमा 76 रन बनाएको फैजले 8 चौका र 1 छक्का प्रहार गरे। यस्तै बिरनदीप सिंहले 46 रनको योगदान गरे। 94 बलमा 46 रन बनाएका उनले 2 चौका प्रहार गरे। खिजर हागियातले 22 रन जोड्दा ओपनर मोहम्मद अमीरले 17 रन जोडे। नेपालका लागि सुम्पाल कामी र सन्दीप लामिछानेले सर्वाधिक समान 3-3 विकेट लिए। 10 ओभर बलिङ गरेका सुम्पालले 40 रन खर्चिए। यस्तै 10 ओभर बलिङ गरेका लामिछानेले 1 ओभर मेडन राख्दै 48 रन खर्चिए। नेपाल अब दोस्रो खेल ओमानसँग वैशाख 8 कीर्तिपुर स्थित त्रिवी मैदानमा खेल्नेछ। नेपालको समूहमा ओमान, कतार, मलेसिया र साउदी अरेबिया छन्। समूह बीमा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। समूहका शीर्ष दुई टिम सेमी फाइनल पुग्नेछन्। सेमी फाइनल वैशाख 16 र फाइनल वैशाख 18 गते हुनेछ। प्रतियोगिताको विजेता टिम आगामी सेप्टेम्बरमा हुने एसिया कपका लागि छनौट हुनेछ।